हेलो एन्ड नमस्ते साथीहरु, म वन्दनाको तर्फबाट आज हामी बनाउन गइरहेका छौं हेल्दी एन्ड यमी इन्स्ट्यान्ट ओट्स स्मूथी। यसको लागि चाहिँ तपाईहरुले 1 ग्लास स्मूथी बनाउन चाहदै हुनुहुन्छ भनेदेखि सबभन्दा पहिला 1 कप ओट्स लिनुहोस्, प्यानलाई गरम गर्नुहोस् र त्यसपछि प्यान तातो भइसकेपछि त्यसमा चाहिँ 1 कप ओट्स हालेर हल्का रूपमा चलाउनुहोस्। तपाईको ग्यासको फ्लेम चाहिँ मिडियम हुनुपर्छ र बिस्तारै अलिकति ओट्स तातो हुँदै गइसकेपछि हजुरले फ्लेमलाई चाहिँ लो नै बनाउनु होला ताकि तपाईको ओट्स चाहिँ नजलोस् भनेर। त्यसलाई चाहिँ हल्का चिसो बनाउनको लागि अर्को भाँडामा चाहिँ त्यसलाई राख्नुस्। त्यसपछि हल्का चिसो भइसकेपछि तपाईसँग जे मिक्सर उपलब्ध छ त्यसमा चाहिँ ओट्सलाई बिस्तारै राख्नुस्। तपाईले ओट्स स्मूथी बनाउँदाखेरि पानी अथवा मिल्क जेको पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ मिठोपनको लागि 1 चम्चा हनी लिएको छु। त्यसपछि हल्का गरम पानीको प्रयोग गरेको छु मैले। तपाईले देख्न सक्नुहुन्छ 1 ग्लास पानी हाले। तपाईले पानी अथवा दूध जे चाहिँ उपलब्ध छ त्यो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। झटपट यमी र हेल्दी इन्स्ट्यान्ट स्मूथीको लागि तपाईले घरमा पनि प्रयोग गर्न सक्नुहुन्छ यो आइडिया। यदि तपाईलाई मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनु होला। म यस्तै इन्ट्रेस्टिङ भिडियोहरु लिएर उपस्थित हुनेछु। हाम्रो यमी एन्ड टेस्टी स्मूथी तयार भइसक्यो। इन्जॉय इट।